स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारौ वन्दे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री रामचन्द्रजीलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानसलाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले चतुर्मास अन्तर्गत राम कथामा हिजोको प्रसङ्गमा सुनेको थियौँ, माता सतीले आफ्नो देहलाई योग शक्तिबाट प्रकट गरिएको आगोमा समाहित गर्नुभयो, भस्म गर्नुभयो भन्नेसम्मको कथा। त्यस पछाडि सम्पूर्ण यज्ञशालामा हाहाकार मच्चियो। सतीजीको मृत्यु भएको सुनेर शिवजीका गणहरूले यज्ञ विध्वंस गर्न लागे। यज्ञ विध्वंस हुन लागेको देखेर मुनीश्वर भृगुजीले उसको रक्षा गर्नुभयो। यो सबै समाचार शिवजीले थाहा पाउनुभयो। त्यसपछि उहाँले क्रोध गरेर वीरभद्रलाई पठाउनुभयो। उनले त्यहाँ गएर यज्ञ विध्वंस गरेर सबै देवताहरूलाई यथोचित फल दण्ड दिए। दक्षको जगत प्रसिद्ध त्यही गति भयो जो शिवद्रोहीलाई हुने गर्दछ। यो इतिहास सारा संसारले जानेका छन्, यसकारण मैले संक्षेपमा वर्णन गरेँ भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। सतीजीले मृत्यु हुने समयमा भगवान हरिसँग यस्तो वरदान माग्नु भएको थियो कि मेरो जन्म जन्ममा शिवजीका चरणहरूमा अनुराग प्रेम होस्। यही कारणले उहाँले हिमाचलको घरमा गएर पार्वतीको शरीरबाट जन्मिनुभयो। जहिलेदेखि उमाजीले हिमाचलको घरमा जन्म लिनुभयो त्यस समयदेखि त्यहाँ सम्पूर्ण सिद्धिहरू र सम्पत्तिहरू छाइए। मुनिहरूले जतातता सुन्दर आश्रम बनाएर हिमाचलले उनीहरूलाई उचित स्थान दिए। त्यस सुन्दर पर्वतमा धेरै प्रकारका सबै नयाँ नयाँ वृक्ष सधैँ पुष्प फलयुक्त भए र त्यहीँ धेरै थरी मणिका खानी प्रकट भए। सबै नदीहरूमा पवित्र जल बग्न लाग्यो र पशु पक्षी भमरा सबै खुसी रहे। सबै जीवहरूले आफ्नो स्वाभाविक वैरलाई छोडेर पर्वतसँग सबैले परस्पर प्रेम गर्न थाले। कति राम्रो कथा छ, कति राम्रो प्रसङ्ग छ। पार्वतीजी घरमा आउनाले पर्वत यस्तो शोभायमान भइरहेको छ जस्तै राम भक्तिलाई पाएर भक्त शोभायमान हुन्छन्। उनका पर्वतराजका घरमा दिनौँ नयाँ नयाँ मङ्गल उत्सव भइरहेको छ, जसको यस ब्रह्मादीले गाउनुहुन्छ, ऋषिहरूले गाउनुहुन्छ। जब नारदजीले यो समाचार सुन्नुभयो अनि उहाँ उत्सुकतापूर्वक हिमाचलका घरमा आउनुभयो। पर्वतराजले ठुलो आदर गरेर तथा चरण धोएर उहाँलाई उत्तम आसन दिनुभयो। नारी सहित मुनि पद सिरु नावा चरण सलिल सबु भवतु सिंचावा निज सौभाग्य बहुत गिरी वर्णा सुता बोली मेली मुनि चरणा। फेरि आफ्नो स्त्री सहित मुनिका चरणहरूमा शिर निहुराएर उहाँको चरणोदकलाई सम्पूर्ण घरमा छर्कनु भयो। हिमाचलले आफ्नो सौभाग्यलाई धेरै नै वर्णन गर्नुभयो। त्यसपछि छोरीलाई बोलाएर मुनिका चरणहरूमा राख्नुभयो र भन्नुभयो, हे मुनिवर, हजुर त्रिकालज्ञ र सर्वज्ञ हुनुहुन्छ, हजुर सबै कुरा जान्नुहुन्छ, हजुर ज्योतिष विद्यामा पारङ्गत हुनुहुन्छ, हजुरको पहुँच सर्वत्र छ। अत हजुरले हृदयमा विचार गरेर कन्याको दोष के छन् र गुण के छन् यसको बारेमा बताइदिनुहोस्। तब नारद मुनिले हाँसेर रहस्ययुक्त कोमल बाणीद्वारा भन्नुभयो, तपाईकी कन्या सबै गुणहरूकी खानी छिन्। यिनी स्वभावबाट नै सुन्दर, सुशील र समझदार छिन्। उमा, अम्बिका र भवानी यिनका नाम हुन्। कन्या सबै सुलक्षणबाट सम्पन्न छिन्। यिनी आफ्ना पतिलाई सधैँ प्यारी हुने छिन्। यिनको सिन्दुर सधैँ अचल रहनेछ र यिनीबाट यिनका आमा बाबुले यस पाउनेछन्। यिनी सारा जगतमा पूज्य हुने छिन् र यिनको सेवा गर्नाले केही पनि दुर्लभ हुने छैन। संसारमा स्त्रीहरू यिनको नाम स्मरण गरेर पतिव्रत रूपी तरबारको धारमा चढ्नेछन्। हे पर्वतराज, तपाईकी कन्या सुलक्षिणी छिन्। अब यिनका 2-4 अवगुणहरू छन्, त्यो पनि म बताउँछु, ध्यान दिएर सुन्नुहोस्। गुणहीन, मानहीन, आमा बाबु विहीन, उदासीन, संशयहीन
लापरवाही, योगी, जटाधारी, निष्काम हृदय, नाङ्गो र अमङ्गल वेश पहिरन भएका यस्ता पति यिनलाई मिल्नेछन्। यिनको हातमा यस्तै रेखा हस्तरेखा छन् भनेर देवर्षि नारदले पर्वतलाई बताइदिनु भयो। नारद मुनिका बाणी सुनेर र त्यस बाणीलाई सत्य जानेर पति पत्नी हिमवान र मैना दुवैलाई दुःख भयो र पार्वतीजी प्रसन्न हुनुभयो। नारदजीले पनि यस रहस्यलाई जान्नु भएन, किनकि सबैको बाहिरी दशा एउटै भए पनि भित्री सोचाइ भिन्ना भिन्नै थियो। सम्पूर्ण सखीहरू पार्वतीजी, पर्वतराज, हिमवान र मैना सबैको शरीर रोमाञ्चित थियो र सबैका नेत्रहरू टल्पलाइरहेका थिए। देवर्षि नारदका वचन असत्य हुँदैनन्, यस्तो विचार गरेर पार्वतीले ती वचनहरूलाई हृदयमा धारण गर्नुभयो। उनलाई शिवजीका चरणहरूमा स्नेह उत्पन्न भयो, परन्तु मनमा यस्तो सन्देह भयो कि उहाँ मिल्न कठिन छ। अवसर ठिक नभएकाले उमाले आफ्नो प्रेमलाई लुकाइन् र फेरि उनी सखीको काखमा गएर बसिन्। देवर्षिका वचन झुटा हुँदैनन् यस्तो विचार गरेर हिमवान, मैना र सम्पूर्ण चतुर सखीहरू चिन्ता गर्न लागे। फेरि हृदयमा धैर्य धारण गरेर पर्वतराजले भने, हे नाथ, भन्नुहोस् अब के उपाय गर्ने? मुनीश्वरले भन्नुभयो, हे हिमवान, सुन्नुहोस्, विधाताले निधारमा जे जस्तो लेखिदिन्छ उसलाई देवता, दानव, मनुष्य, नाग र मुनि कसैले पनि मेटाउन सक्दैन। जुन भाग्यमा जति लेखेको छ उति त मिल्नेछ पक्कै पनि। त्यस कारणले गर्दा तर पनि म एउटा उपाय बताउँछु, यदि दैवले सहायता गर्यो भने त त्यो सिद्ध हुन सक्दछ। उमालाई वर त निसन्देह उस्तै नै मिल्नेछ जस्तो मैले तपाईका अगाडि वर्णन गरिसकेँ। जे वर के दोष बखाने, ते सब शिव पहिमे अनुमाने। जो विवाह शंकर सन होई, दोषौं गुण सम कहूँ सब कोई। परन्तु मैले दुलाहाका जुन जुन दोष बताएको छु, मेरो अनुमानमा ती सबै शिवजीमा छन्। यदि शिवजीका साथ विवाह भयो भने ती दोषहरूलाई पनि सबैजनाले गुण समान नै भन्नेछन्। जस्तै विष्णु भगवान शेषनागको शैयामा शयन गर्नुहुन्छ, तर पनि पण्डितहरूले उहाँलाई कुनै दोष लगाउँदैनन्। सूर्य र अग्निदेवले राम्रा राम्रा पवित्र अपवित्र सबै रसहरूलाई भक्षण गर्दछन्, परन्तु उनीहरूलाई कसैले नराम्रो भन्दैनन्। गङ्गाजीमा शुभ र अशुभ सबै जल बग्दछ, तर कसैले उनलाई अपवित्र भन्दैनन्। सूर्य, अग्नि र गङ्गाजी झैँ समर्थलाई कुनै दोष लाग्दैन। यदि मूर्ख मानिस ज्ञानको अभिमानबाट यस प्रकार होडबाजी गर्दछ भने कल्पभरका लागि नरकमा पर्दछ। भन्नुहोस्, कहीँ जीव पनि ईश्वर समान सर्वथा स्वतन्त्र हुन सक्दछ र? गङ्गा जलबाट बनाइएको मदिरालाई जानेर पनि सन्तहरूले कहिल्यै पान गर्दैनन्, तर त्यही मदिरा गङ्गाजीमा मिसिएपछि जसरी पवित्र हुन्छ, ईश्वर र जीवमा पनि उस्तै भेद छ। शिवजी सहज रूपमा नै समर्थ हुनुहुन्छ, किनकि उहाँ भगवान हुनुहुन्छ। यसैले यस विवाहमा सबै प्रकारको कल्याण हुन्छ। परन्तु महादेवजीको आराधना धेरै कठिन छ, फेरि पनि क्लेश तप गर्नाले उहाँ धेरै छिटो सन्तुष्ट हुनुहुन्छ। यदि तपाईँकी कन्याले तप गरेमा त्रिपुरारी महादेवजीले भावीको लेखलाई मेटाउन सक्नुहुन्छ। यद्यपि संसारमा बेहुला दुलाहा अनेक छन्, तर यिनका लागि शिवजी बाहेक अर्को वर छैन भनेर देवर्षि नारदले बताइदिनु भयो। शिवजी वर दिने, शरणागतका दुःखलाई नाश गर्ने, कृपाका समुद्र र सेवकहरूका मनलाई प्रसन्न गर्नेवाला हुनुहुन्छ। शिवजीको आराधना नगरी करोडौं योग र जप गरे पनि वाञ्छित फल मिल्दैन। यसो भनेर भगवानलाई स्मरण गर्दै नारदजीले पार्वतीजीलाई आशीर्वाद दिनुभयो र भन्नुभयो, हे पर्वतराज, तपाईँ सन्देह त्याग गर्नुहोस्। अब यो विवाहको कार्य कल्याणमय नै हुनेछ। यसो भनेर नारद मुनि ब्रह्मलोक तर्फ जानुभयो। अब अगाडि जो चरित्र भयो त्यसलाई सुन्नुहोस्। पतिलाई एकान्तमा पाएर मैनाले भनिन्, हे नाथ, मैले मुनिका वचनहरूको अर्थ सम्झिन बुझिन। जुन हाम्री कन्याको अनुकूल घर वर र उत्तम कुल छ भने विवाह गराइ बक्सियोस्, होइन भने छोरी बरु कुमारी नै रहोस्। मैले अयोग्य वरका साथ उनको विवाह गर्न चाहन्न।
किनकि हे स्वामी, पार्वती मलाई प्राण समान प्यारी छिन् भनेर मैनाले आफ्नो पतिलाई भनिन्। यदि पार्वतीजीलाई योग्य वर नमिलेमा सबैजनाले भन्नेछन् कि पर्वत स्वभावबाट नै जड मूर्ख हुन्छ। हे स्वामी, यस कुरालाई विचार गरेर नै विवाह गराइ बक्सिएला, जसबाट फेरि भविष्यमा पछुताउन नपरोस् भनेर मैनाले यसरी आफ्नो पतिलाई सम्झाइन्। यसो भनेर मैना पतिका चरणमा शिर राखेर पल्टिन्। त्यसपछि हिमवानले प्रेमपूर्वक भन्नुभयो, बरु चन्द्रमामा अग्नि प्रकट होला, तर नारदजीका वचन झुटा हुन सक्दैनन्। हे प्रिय, सबै चिन्ता छोडेर श्री भगवानलाई स्मरण गर। जसले पार्वतीलाई रच्नु भएको छ उहाँले नै कल्याण गर्नुहुनेछ। अब यदि तिम्रो कन्याप्रति प्रेम छ भने गएर उनलाई यो शिक्षा देऊ कि उनले यस्तो तप गरून् जसबाट शिवजी मिल्न सकुन्, विवाह गर्न मन्जुर गराउन सकियोस्। अर्को उपायबाट यो क्लेश मेटिनेवाला छैन। नारदजीका वचन रहस्ययुक्त र सकारण सार्थक छन्। शिवजी समस्त सुन्दर गुणहरूका भण्डार हुनुहुन्छ। यस्तो विचार गरेर तिमीले मिथ्या सन्देहलाई छोड। शिवजी सबै प्रकारबाट निष्कलङ्क हुनुहुन्छ। पतिका वचन सुनेर मनमा प्रसन्न भई मैना उठेर तुरुन्तै पार्वतीका साथ गइन्। पार्वतीलाई देखेर उनका आँखामा आँसु भरिए। उनलाई स्नेहका साथ काखमा बसालिन्। फेरि बारम्बार उनलाई हृदयमा लगाइन्। प्रेमबाट मैनाको कण्ठ भरियो, केही भन्न सकिनन्। जगत जननी भवानीजी त सर्वज्ञ नै हुनुहुन्छ। आमाको मनको दशालाई जानेर उहाँले आमालाई सुख दिने कोमल बाणीद्वारा भन्नुभयो, आमा सुन्नुहोस्, म हजुरलाई सुनाउँदछु। मैले यस्तो सपना देखेँ कि मलाई एक सुन्दर गोरो वर्ण भएका श्रेष्ठ ब्राह्मणले यस्तो उपदेश दिएका छन्, हे पार्वती, नारदजीले जे जति भन्नुभएको छ त्यसलाई सत्य सम्झेर तिमी गएर तप गर। फेरि यो कुरा तिम्रा आमा बाबुलाई पनि राम्रो लाग्नेछ। तपले सुख दिन्छ र दुःख दोषहरूलाई नाश गर्दछ। तपको बलद्वारा नै ब्रह्माजीले संसारलाई रच्नुहुन्छ र तपको बलद्वारा नै विष्णुले सारा जगतलाई पालन गर्नुहुन्छ र तपको बलद्वारा नै शम्भु रुद्र रूपले जगतलाई संहार गर्नुहुन्छ र तपको बलद्वारा नै शेषजीले पृथ्वीको भारलाई धारण गर्नुहुन्छ। हे भवानी, सम्पूर्ण सृष्टि तपको नै आधारमा छ। यस्तो मनमा जाने र तिमी गएर तप गर। यस्तो कुरा सुनेर आमालाई ठुलो आश्चर्य भयो र उनले हिमवानलाई बोलाएर यो सपना सुनाइन्। मातु पितै बहु विधि समुझाई, चली उमा तप हित हरसाई, प्रिय परिवार पिता अरु माता, भए विकल मुख आवन बाता। आमा बाबुलाई धेरै तरिकाबाट सम्झाएर ठुलो सङ्घर्षका साथ पार्वतीजी तपस्या गर्नको लागि जानुभयो। प्यारा कुटुम्बी आमा बाबु सबैजना व्याकुल भए। कसैको मुखबाट वचन निस्केन। त्यसपछि वेद शिरामुनि आएर सबैलाई सम्झाएर भने। पार्वतीजीको महिमा सुनेर सबैको चिन्ता समाधान भयो। प्राणपति शिवजीका चरणलाई हृदयमा धारण गरेर पार्वतीजीले वनमा गएर तपस्या गर्न लाग्नुभयो। पार्वतीजीको अत्यन्त सुकुमार शरीर तप गर्न योग्य थिएन, तर पनि पतिका चरणहरूलाई स्मरण गरेर उहाँले सबै भोगहरूलाई त्याग गर्नुभयो। स्वामीका चरणहरूमा दिनौँ नयाँ प्रेम उत्पन्न हुन लाग्यो र तपमा यस्तो मन लाग्यो कि शरीरको सबै हाल खबर बिर्सनुभयो। 1000 वर्षसम्म उहाँले मूल र फल खानुभयो। फेरि 100 वर्ष साग खाएर बिताउनु भयो। केही दिन जल र वायुको भोजन गर्नुभयो र केही दिन कठोर उपवास गर्नुभयो। जुन बेलपत्र सुकेर पृथ्वीमा खस्दथे 3000 वर्षसम्म उनैलाई खानुभयो अनि सुकेका पात पनि खान छोड्नुभयो। त्यसपछि पार्वतीजीको नाम अपर्णा भयो। तपस्याबाट उमाको शरीर क्षीण भएको देखेर आकाशबाट गम्भीर बाणी भयो, हे पर्वतराजकी कुमारी, सुन, तिम्रो मनोरथ सफल भयो। तिमी अब सम्पूर्ण असह्य क्लेशहरूलाई, कठिन तपलाई त्याग गर। अब तिमीलाई शिवजी मिल्नुहुनेछ। हे भवानी, धीर मुनि र ज्ञानी धेरै नै भए, तर यस्तो कठोर तपस्या कसैले गरेनन्। अब तिमीले यस श्रेष्ठ ब्रह्माको बाणीलाई सधैँ सत्य र निरन्तर पवित्र जानेर आफ्नो हृदयमा धारण गर। जब तिम्रा बुबा बोलाउन आउनेछन् त्यस समयमा हठ जिद्दी छोडेर घरमा गइहाल्नु
र जब तिमीसँग सप्तऋषि भेट हुनेछन् त्यस समयमा यस बाणीलाई ठिक सम्झनु। यस प्रकार आकाशबाट भनिएको ब्रह्माको बाणी सुन्ने बित्तिकै पार्वतीजी प्रसन्न हुनुभयो र हर्षले गर्दा उहाँको शरीर रोमाञ्चित भयो। याज्ञवल्क्यजीले भरद्वाजजीसँग भन्नुभयो कि मैले पार्वतीजीको सुन्दर चरित्र सुनाएँ, अब शिवजीको सुन्दर चरित्र सुन्नुहोस्। जहिलेदेखि सतीले गएर शरीर त्याग गर्नुभयो त्यस समयदेखि शिवजीको मनमा वैराग्य भयो। उहाँले सधैँ श्री रघुनाथजीको नाम जप्न लाग्नुभयो र जतासुकै रामचन्द्रजीका गुणहरूका कथा सुन्न लाग्नुभयो। चिदानन्द, सुखका धाम, मोह, मद र कामबाट रहित शिवजीले सम्पूर्ण लोकहरूलाई आनन्द दिने भगवान श्रीहरि रामचन्द्रजीलाई हृदयमा धारण गरेर भगवानको ध्यानमा तल्लीन हुँदै पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। उहाँले कुनै ठाउँमा मुनिहरूलाई ज्ञानको उपदेश गर्नुभयो र कुनै ठाउँमा रामचन्द्रजीका गुणहरूको वर्णन गर्नुहुन्थ्यो। यद्यपि सुजान शिवजी निष्काम हुनुहुन्छ तर पनि उनै भगवान आफ्नो भक्त सतीसँगको बिछोडको दुःखले दुखी हुनुहुन्छ। यस प्रकार धेरै समय बित्यो। रामचन्द्रजीका चरणहरूमा दिनौँ नयाँ प्रीति भइरहेको छ। शिवजीको कठोर नियम, अनन्य प्रेम र उहाँको हृदयमा भक्तिको अटल भावना जब श्री रामचन्द्रजीले देख्नुभयो त्यसपछि कृतज्ञ, उपकार मान्ने, कृपालु रूप र शीलका भण्डार, महान तेज पुञ्ज भगवान श्री रामचन्द्रजी प्रकट हुनुभयो। उहाँले धेरै प्रकारबाट शिवजीको प्रशंसा गर्नुभयो र भन्नुभयो कि हजुर बाहेक यस्तो कठिन व्रत कसले गर्न सक्दछ। श्री रामचन्द्रजीले धेरै प्रकारबाट शिवजीलाई सम्झाउनु भयो र पार्वतीजीको जन्म भएको कुरा सुनाउनु भयो। कृपा निधान श्री रामचन्द्रजीले विस्तारपूर्वक पार्वतीजीको अत्यन्त पवित्र व्यवहार तपस्यालाई वर्णन गर्नुभयो। फेरि उहाँले शिवजीसँग भन्नुभयो, हे शिवजी, यदि मसँग हजुरले प्रेम गर्नुहुन्छ भने या स्नेह छ भने अब हजुरले मेरो कुरा सुन्नुहोस्। मेरो यो इच्छा पुरा गरिदिनुहोस् कि हजुर गएर पार्वतीका साथ विवाह गर्नुहोस्। शिवजीले भन्नुभयो, यद्यपि यस्तो उचित हुँदैन परन्तु स्वामीजीको कुरालाई पनि उल्लङ्घन गर्न हुँदैन। हे नाथ, मेरो यही परम धर्म हो कि मैले हजुरको आज्ञालाई शिरमा राखेर पालन गर्नेछु भनेर भगवान शिवले बताउनुभयो। आमा बाबु, गुरु र स्वामीको कुरालाई बिना विचार नै सम्झेर गर्नु मान्नुपर्छ अरे। फेरि हजुर त सबै प्रकारले मेरो परम हितकारी हुनुहुन्छ। हे नाथ, हजुरको आज्ञा मेरो शिरमा छ भनेर महादेवले भन्नुभयो। शिवजीका भक्ति, ज्ञान र धर्मबाट युक्त वचन रचना सुनेर प्रभु श्री रामचन्द्रजी सन्तुष्ट हुनुभयो। प्रभुले भन्नुभयो, हे हर, हजुरको प्रतिज्ञा पुरा भयो। अब मैले जुन कुरा भनेको छु त्यसलाई हृदयमा राख्नुहोला। यसो भनेर श्री रामचन्द्रजी अन्तर्ध्यान हुनुभयो। शिवजीले उहाँको त्यही मूर्तिलाई दर्शन प्राप्त हुँदाको स्वरूपलाई आफ्नो हृदयमा राख्नुभयो। त्यसै समयमा सप्तऋषि शिवजीका साथमा आउनुभयो। प्रभु महादेवजीले उहाँहरूलाई अत्यन्त सुन्दर वचन भन्नुभयो। तपाईहरू पार्वतीजीसँग गएर उनको प्रेमको परीक्षा गर्नुहोस् र हिमाचललाई भनेर उनलाई पार्वती ल्याउनका लागि पठाउनुहोस् तथा पार्वतीलाई घरमा पठाउनुहोस् र उनको सन्देहलाई हटाइदिनुहोस्। ऋषिहरूले त्यहाँ गएर पार्वतीजीलाई कस्तो देखे भने मानव मूर्तिमान तपस्या नै हो। मुनिहरूले भने, हे शैलकुमारी, सुन, तिमीले के कारणले यस्तो कठोर तपस्या गरिरहेकी छौ? तिमीले कसको आराधना गरेकी हौ र के खोजेकी हौ? हामीसँग आफ्नो सच्चा भेद, भित्री मनका कुरा भन। पार्वतीजीले भन्नुभयो, कुरा भन्नलाई मनले धेरै लाज मान्दछ। तपाईहरू मेरो मूर्खता सुनेर हाँस्नुहुनेछ। मनले जिद्दीलाई पक्रेको छ। यसले कसैको उपदेश सुन्दैन र जलमा पर्खाल बनाउन उठाउन खोजेको छ। नारदजीले जुन कुरा बताउनु भयो उसलाई सत्य जानेर म बिना पखेटा नै उड्न खोजेकी छु। हे मुनिहरू, हजुरहरूले मेरो अज्ञानलाई हेर्नुहोस् कि मैले सधैँ शिवजीलाई नै पति बनाउन खोजेकी छु। पार्वतीजीका कुरा सुन्दा ऋषिहरू हाँस्नुभयो र भन्नुभयो, तिम्रो शरीर पर्वतबाटै त उत्पन्न भएको हो। तिमीले नै भन त, नारदको उपदेश सुनेर आजसम्म कसको घर बसेको छ? अर्थात् दाम्पत्य जीवन कसको सफल भएको छ? दक्षको पुत्रलाई उनैले गएर उपदेश दिएका थिए, जसले गर्दा उनले फर्केर घरको मुख पनि देखेनन्। चित्रकेतुको घरलाई नारदले नै चौपट बनाए।
फेरि यही हाल हिरण्यकशिपुको भयो। जुन स्त्री पुरुषले नारदको शिक्षा सुन्दछन् उनीहरू घरबार छोडेर अवश्य भिखारी हुन्छन्। उनको मन त कपटी छ, शरीरमा सज्जनहरूका चिन्ह छन्। उनले सबैलाई आफू समान बनाउन खोज्दछन्। उनैका वचनलाई विश्वास मानेर तिमीले यस्तो पति खोजेकी छौ जो स्वभावले नै उदासीन, गुणहीन, निर्लज्ज, नराम्रो वेश भएका, नर कपालहरूका माला लगाउने, कुलहीन, बिना घरबारका, नाङ्गा, दिगम्बर र शरीरमा सर्पहरूलाई लपेटेर राखिरहन्छन्। यस्तोलाई खोजेको छौ? यस्तो वर मिल्नाले भन तिमीलाई के सुख हुन्छ? तिमी उही ठग नारदको हो लहै लहैमा लाएर खुब भुल्यौ। भिख मागेर खान्छन् र सुखपूर्वक शुद्ध छन्। यस्तो स्वभावबाट एक्लै रहनेको घरमा पनि तिमीले नै भन के कहिल्यै कुनै स्त्री रहन सक्दछे भनेर यसरी सप्त ऋषिहरूले बताउनु भयो भन्ने सम्मको कथालाई यहीँनेरि विराम। हजुरहरूले बडो ध्यान दिएर प्रेमपूर्वक कथा श्रवण गर्नुभएकोमा हजुरहरू सबैलाई हृदयबाटै धेरै धेरै धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनु होला। र हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा दिन पनि नबिर्सनु होला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्।